डियर भ्युअर्स, हामी चाहिँ यो एनइबीले अहिले 2077 सालको लागि डेभलप गरेको अथवा बनाएको नयाँ मोडल क्वेसनको सल्भ गर्ने क्रममा थियौँ र क्वेसन नम्बर 1 देखि लिएर क्वेसन नम्बर 8 सम्म चाहिँ हामी सल्भ गरिसकेका छौँ, पार्ट 1 र पार्ट 2 गरेर। र अहिलेको एपिसोडमा यो पार्टमा हामी चाहिँ क्वेसन नम्बर 9 देखि लिएर 9, 10, 11 जम्मा तपाईँको 11 सम्मको क्वेसन रहेको छ र 9, 10, 11 अहिलेको यो एपिसोडमा सल्भ गर्नेछौँ। र क्वेसन नम्बर 9 मा हामीलाई दिएको छ क्वेसन यो ब्याङ्क के अरे कस्ट रिकन्सिलिएसन स्टेटमेन्टबाट, रिकन्सिलिएसन स्टेटमेन्ट अफ कस्ट एन्ड फाइनेन्सियल एकाउन्ट भनेको छ। यो कस्ट रिकन्सिलिएसन स्टेटमेन्टको क्वेसन हो। पहिला क्वेसन हेरौँ अनि त्यसपछि यसको सोल्युसनमा जाउँला। द नेट प्रॉफिट इज सोन बाय द फाइनेन्शियल अकाउंट इज ₹90,000. Net profit is shown by the financial account is ₹90,000. फाइनेन्शियल अकाउन्टले 90,000 नेट प्रॉफिट सो गरेको छ। ओन रेकन्सिलिएसन द फलोइङ फ्याक्ट वेयर डिस्क्लोज भनेको छ। त्यसपछि आएर अरू रेकन्सिलिएसन गर्ने क्रममा निम्नलिखित यो तथ्यहरू प्राप्त भयो, फ्याक्ट्सहरू डिस्क्लोज भयो अथवा तथ्यहरू प्राप्त भयो भनेको छ। सबभन्दा पहिला त हामीलाई नेट प्रॉफिट एज पर फाइनेन्शियल एकाउन्ट दियो भनेपछि हामी फाइनेन्शियल नेट प्रॉफिट एज पर फाइनेन्शियल एकाउन्टबाट सुरु गर्छौँ र त्यसपछिको हाम्रो अरू कुराहरू दिएको छ। ओभर भ्यालुएसन अफ क्लोजिङ स्टक इन कस्ट एकाउन्ट 20,000, 20,000ले क्लोजिङ स्टक ओभर भ्यालुएसन भएको छ। त्यसै गरी डिप्रिसिएसन ओभरचार्ज इन कस्ट एकाउन्टमा डिप्रिसिएसन ओभरचार्ज भयो भनेको छ। र त्यसै गरी इन्ट्रेस्ट फ्रम इन्भेस्टमेन्ट ₹8,000, इन्भेस्टमेन्टबाट 8,000 बराबरको ब्याज चाहिँ प्राप्त भएको छ। रिक्वायरमेन्ट्स रेकन्सिलिएसन स्टेटमेन्ट अफ कस्ट एन्ड फाइनेन्शियल एकाउन्ट भनेर चाहिँ भनेको छ र 3 मार्क्समा तपाईँहरूलाई सोधेको छ अहिलेको नयाँ मोडल क्वेसनमा। जाउँ यसको पहिला फर्मेट बनाऊ, फर्मेट बनाइसकेपछि यसको सोल्युसनतर्फ लागौँ। मैले फर्मेट बनाएँ। यहाँ हामीलाई सुरुमा भनेको छ द नेट प्रॉफिट इज सोन बाय द फाइनेन्शियल एकाउन्ट, नेट प्रॉफिट इज पर फाइनेन्शियल एकाउन्ट यसलाई राखिहालौँ। यसमा एमाउन्ट रुपिस अथवा डिटेल रुपिस, डिटेल्स रुपिस एन्ड टोटल रुपिस अथवा एमाउन्ट रुपिस भनेर लेख्ने, एमाउन्ट रुपिस। नेट प्रॉफिट इज पर, नेट प्रॉफिट इज पर फाइनेन्शियल एकाउन्ट, फाइनेन्शियल अकाउन्ट, नेट प्रॉफिट इज पर फाइनेन्शियल अकाउन्ट भनेर दिएको छ। ₹90,000, 90,000 राख्ने, 90,000। अनि त्यसपछि भनेको छ नम्बर 1 मा, 1 नम्बरमा के भन्यो भन्दाखेरि ओभर भ्यालुएसन अफ क्लोजिङ स्टक इन कस्ट एकाउन्ट। अब क्लोजिङ स्टक भनेको इन्कम जस्तै हो। कस्ट एकाउन्टमा ओभर भ्यालुएसन भयो भन्नको मतलब फाइनेन्शियल एकाउन्टमा अन्डर भ्यालुएसन भयो। अब यसलाई एउटा वर्किङबाट जाउँ। यसको वर्किङको लागि मैले यस्तो फर्मेट बनाएको छु। ओभर भ्यालुएसन अफ क्लोजिङ स्टक, मैले साइडमा क्लोजिङ स्टक भनेर लेखेँ, क्लोजिङ स्टक है। क्लोजिङ स्टक ओभर भ्यालुएसन अफ क्लोजिङ स्टक इन कस्ट एकाउन्ट, कस्ट एकाउन्टमा क्लोजिङ स्टक ओभर भ्यालुएसन भयो, यसको मतलब फाइनेन्शियल एकाउन्टमा अन्डर भ्यालुएसन भयो। एउटा कुरा तपाईँहरूले के बुझ्नुहोस् भन्दाखेरि यहाँ हामीले सोल्युसन गर्दाखेरि केबाट सुरु गरेका छौँ, नेट प्रॉफिट एज पर फाइनेन्शियल एकाउन्टबाट सुरु गरेका छौँ। नेट प्रॉफिट एज पर फाइनेन्शियल एकाउन्टबाट सुरु गर्छौँ भने अब यो वर्किङ्समा पनि के गर्ने, फाइनेन्शियल एकाउन्टमा टिक लगाउनुहोस्, यसलाई चाहिँ इन्टु चिन्ह लगाउनुहोस्। फाइनेन्शियल एकाउन्टमा टिक लगाउने, किन भन्दाखेरि अब हामीले जति पनि कुराहरू एड अथवा लेस गर्छौँ फाइनेन्शियल एकाउन्टको साइडबाट हेर्छौँ। क्लोजिङ स्टक कस्ट एकाउन्टमा ओभर भ्यालुएसन भयो भनेको छ। क्लोजिङ स्टक भनेको इन्कम हो, इन्कम हो है। इन्कम कस्ट एकाउन्टमा बढी राखियो भन्नको मतलब फाइनेन्शियल एकाउन्टमा कम राखियो। अब इन्कम फाइनेन्शियल एकाउन्टमा कम राखिन्छ भने इन्कम कम राखेपछि त प्रफिट पनि कम हुन्छ होला नि। प्रफिट कम भयो भनेपछि यसलाई प्लस गर्ने, प्रफिट बढी भयो भने लेस गर्ने, प्रफिट कम भयो भने प्लस गर्ने। प्रफिट बढी भयो भने लेस घटाउने, प्रफिट बढी भयो घटाउने, प्रफिट बढी भयो घटाउने, कम भयो चाहिँ जोड्ने कि। अब यताबाट हेर्ने हो भने क्लोजिङ स्टक कस्ट एकाउन्टमा बढी छ, इन्कम बढी राखियो भनेपछि यसले प्रफिट पनि बढी देखायो। प्रफिट बढी देखायो भने यसलाई के गर्नुपर्छ, लेस गर्नुपर्छ। कस्ट एकाउन्टबाट नेट प्रफिट एज पर कस्ट एकाउन्टबाट गएको भए यो लेस हुन्थ्यो, तर हामी नेट प्रफिट एज पर फाइनेन्शियल एकाउन्टमा छौँ। 90,000 नेट प्रफिट एज पर फाइनेन्शियल एकाउन्टबाट सुरु गरेका छौँ भनेपछि यो चाहिँ के हुनुभयो, एडमा जान्छ, प्लसमा जान्छ। प्लसमा जाने भइसकेपछि अब हामी के गर्छौँ, यहाँ एड भनेर लेख्छौँ।
8 closing stock overvalued in cost account overvalued in cost account भनेर चाहिँ लेख्ने यो 1 नम्बरमा थियो त्यसैले यसलाई हामी 1 नम्बर भनेर लेख्दाखेरि पनि हुन्छ कतिले ओभरभ्यालुएसन भएको थियो भन्दाखेरि क्वेशन हेरौँ ओभरभ्यालुएसन अफ क्लोजिङ स्टक इन कस्ट एकाउन्टिङ भनेर 20,000 ले ओभरभ्यालुएसन भएको थियो भनेपछि अब यहाँ के गर्नुपर्छ 20,000 चाहिँ यहाँ राख्ने 20,000 अनि त्यसैगरी सेकेन्ड ट्रान्ज्याक्सन छ यसमा लेस भनेर लेख्छु मैले तल सेकेन्ड इभेन्ट छ हाम्रो डिप्रिसिएसन ओभरचार्ज इन कस्ट एकाउन्ट डिप्रिसिएसन भने यहाँ त लस हो है डिप्रिसिएसन ओभरचार्ज इन कस्ट एकाउन्ट भनेको छ हेरौँ है डिप्रिसिएसन ओभरचार्ज इन कस्ट एकाउन्ट डिप्रिसिएसन भनेको लस हो ओभरचार्ज इन कस्ट एकाउन्ट डिप्रिसिएसन ओभरचार्ज इन कस्ट एकाउन्ट यसमा ओभरचार्ज भयो भन्नको मतलब यसमा अन्डरचार्ज भयो लस कम राखेपछि के हुन्छ प्रफिट बढी देखिन्छ लस कम राख्यो अन्डरचार्ज डिप्रिसिएसन ओभरचार्ज इन कस्ट एकाउन्ट भनेको छ बुझ्नु है डिप्रिसिएसन ओभरचार्ज इन कस्ट एकाउन्टमा डिप्रिसिएसन बढी भयो भन्नको मतलब फाइनेन्शियल एकाउन्टमा कम भयो अब फाइनेन्शियल एकाउन्टमा डिप्रिसिएसन कम राखियो भनेपछि त प्रफिट के हुने भयो बढ्ने भयो प्रफिट बढ्यो भने के गर्ने यसलाई चाहिँ लेस गर्ने अब यतापट्टिबाट गएको भए डिप्रिसिएसन ओभरचार्ज भयो थियो ओभरचार्ज भइसकेपछि प्रफिट कम हुन्छ प्रफिट कम भयो भने के हुन्थ्यो प्लसमा जान्थ्यो कस्ट एकाउन्टबाट नेट प्रफिट एज पर कस्ट एकाउन्टबाट गरेको भए यसैलाई हामी एड गर्थ्यौँ तर अहिले के गरेका छौँ नेट प्रफिट एज पर फाइनेन्शियल एकाउन्टबाट गर्दैछौँ भनेपछि डिप्रिसिएसन यसमा ओभरचार्ज गरियो भन्नको मतलब फाइनेन्शियल एकाउन्टमा अन्डरचार्ज भयो भने यसको प्रफिट हाई भयो प्रफिट हाई हुने बित्तिकै लेस गर्नुपर्छ सो यसलाई चाहिँ हामी माइनसमा राख्छौँ अथवा लेसमा राख्छौँ डिप्रिसिएसन ओभरचार्ज इन कस्ट एकाउन्ट नम्बर 2 डिप्रिसिएसन ओभरचार्ज इन कस्ट एकाउन्ट अथवा डिप्रिसिएसन अन्डरचार्ज इन फाइनेन्शियल एकाउन्ट भनेर लेख्दाखेरि पनि हुन्छ कुरा एउटै हो यसको एमाउन्ट थियो रुपिस 10,000 10,000 र अब यसपछिको इभेन्ट छ ट्रान्ज्याक्सन छ इन्ट्रेस्ट फ्रम इन्भेस्टमेन्ट रुपिस 8,000 इन्ट्रेस्ट फ्रम इन्भेस्टमेन्ट रुपिस 8,000 लगानीबाट 8,000 ब्याज आयो हेर्नुहोस् है इन्ट्रेस्ट फ्रम इन्भेस्टमेन्ट यो भने के हो इन्कम हो इन्कम आयो अब कस्ट एकाउन्टमा आयो कि फाइनेन्शियल एकाउन्टमा आयो भन्ने कुरा त केही पनि भनेको छैन हामीले के बुझ्नुपर्छ इन्कम जति के हुन्छ फाइनेन्शियल एकाउन्टमा हुन्छ कस्ट एकाउन्टमा इन्कमहरू आउँदैन भनेपछि इन्ट्रेस्ट फ्रम इन्भेस्टमेन्ट फाइनेन्शियल एकाउन्टमा राखियो कस्ट एकाउन्टमा राखिएन कि इन्ट्रेस्ट फ्रम इन्भेस्टमेन्ट फाइनेन्शियल एकाउन्टमा राखियो यसमा चाहिँ राखियो हैन यसमा चाहिँ राखियो तर कस्ट एकाउन्टमा राखिएन अब इन्कम राखिन्छ भने इन्कम राखिसकेपछि के हुन्छ प्रफिट बढी हुन्छ प्रफिट बढी भयो भने के गर्ने लेस गर्ने यता इन्ट्रेस्टको इन्कम राखिएन भनेपछि प्रफिट कम हुन्छ भने के हुन्छ प्लस हुन्छ अब यसैलाई इन्ट्रेस्ट फ्रम इन्भेस्टमेन्ट भनेर यदि हामी नेट प्रफिट एज पर कस्ट एकाउन्टबाट गरेको भए यो प्लसमा जाने रहेछ तर नेट प्रफिट एज पर फाइनेन्शियल एकाउन्टबाट गर्दैछौँ भनेपछि लेसमा चाहिँ राख्नुपर्छ इन्ट्रेस्ट फ्रम इन्भेस्टमेन्ट नट रेकर्डेड इन कस्ट एकाउन्ट है इन्ट्रेस्ट फ्रम इन्भेस्टमेन्ट नट रेकर्डेड इन कस्ट एकाउन्ट 3 number interest from investment not recorded in cost account. Interest from investment not recorded in cost account. यसको अमाउन्ट छ रुपीस 8,000 अब के गर्छौं यताको टोटल यहाँ राख्छौं यसको टोटल यहाँ राख्छौं माथि त एउटा मात्रै भयो
यो 20,000 मात्रै भयो। 90,000लाई 1000मा 20,000 एड गर्ने 90,000 प्लस 20,000 भनेको तपाईँको 1,10,000 भयो। 1,10,000 1,10,000 भयो। अब 10,000 प्लस 8,000 भनेको फेरि 18,000 भयो। यहाँ चाहिँ 18,000 भयो। अब के गर्ने, यो त लेसको आइटम हो भनेपछि 1,10,000बाट 18,000 घटाउने, 1,10,000बाट 18,000 लेस गर्ने कति हुन्छ 92,000 92,000 92,000 है। 1,10,000बाट 10,000 गयो 1,00,000 भयो, फेरि 8,000 घटाइयो भनेपछि 92,000। अब यो पोजिटिभमा आयो भने नेट प्रफिट, जस्तो तपाईँहरूले नेट प्रफिट एज पर फाइनेन्सियल एकाउन्टबाट सुरु गर्नुभएको छ। अब यहाँ के आउनुपर्छ, या त नेट प्रफिट एज पर कस्ट एकाउन्ट आउँछ, या त नेट प्रफिट एज पर के अरे या त फाइनेन्सियल एकाउन्टबाट सुरु गरेपछि कस्ट एकाउन्टको आउँछ कि। नेट प्रफिट एज पर फाइनेन्सियल एकाउन्टबाट सुरु गर्नुभयो भने नेट प्रफिट एज पर कस्ट एकाउन्ट पनि हुनसक्यो अथवा नेट लस एज पर कस्ट एकाउन्ट पनि हुन सक्यो है। पोजिटिभमा आयो भने नेट प्रफिट एज पर कस्ट एकाउन्ट, नेगेटिभमा आयो भने नेट लस एज पर कस्ट एकाउन्ट। अहिले पोजिटिभमा आएको छ 1,10,000बाट 18,000 घटाइयो, 18,000 घटाउँदाखेरि के हुन्छ, पोजिटिभमा 92,000 आयो भनेपछि हाम्रो यहाँ एन्सर हुने भयो नेट प्रफिट एज पर कस्ट एकाउन्ट भनेर चाहिँ तपाईँको 92,000 चाहिँ यसको एन्सर भयो। यसरी हाम्रो अहिले एनइबीले डेभलप गरेको यो मोडल क्वेसनको सोल्युसन तयार गर्न सकिन्छ। अब जाउँ नेक्स्ट क्वेसनतर्फ। क्वेसन नम्बर 10। क्वेसन नम्बर 10 हाम्रो क्यास फ्लो स्टेटमेन्टबाट रहेको छ। दिएको छ द फलोइङ डिटेल्स आर गिभन भनेर दिएको छ र यसमा दियो विभिन्न एसेट्स एन्ड लायबिलिटिजहरू। सुरुमा दिएको छ सेयर क्यापिटल। पहिला यो कुन कुन कहाँ जान्छ भनेर चाहिँ आइडेन्टिफाई गर्ने। यसलाई सल्भ गर्दा गर्दै क्वेसन पढ्दा पढ्दै तपाईँको हातमा क्वेसन पढ्न साथ के गर्नुहोस् त भन्दाखेरि त्यो आइटम कुन ठाउँमा जान्छ भन्ने कुरा आइडेन्टिफाई गर्ने कि अलिकति मार्क गर्ने। मार्क गरिसकेपछि सजिलो हुन्छ, पछि बारम्बार एउटै क्वेसन पढिराख्नु पर्दैन। जस्तो सेयर क्यापिटल भनेर भनेको छ। सेयर क्यापिटल भनेको हाम्रो फाइनेन्सिङ एक्टिभिटी हो। एफ लेख्ने है, क्वेसनमै लेख्ने फाइनेन्सिङ एक्टिभिटी। मेसिनरी भनेको छ यो इन्भेस्टिङ एक्टिभिटीमा जाने आइटम हो। लोन भनेको फाइनेन्सिङ एक्टिभिटीमा जाने आइटम हो। त्यसै गरी डेप्टर्स भनेको छ अपरेटिङ एक्टिभिटी हो। अपरेटिङको पनि तपाईँको एमा जाने आइटम हो। अनि त्यसै गरी स्टक भनेको छ यो अपरेटिङको बीको आइटम हो, ओबी। अनि त्यसै गरी क्रेडिटर्स भनेको छ यो पनि अपरेटिङको बीको आइटम हो। अनि रिटेन अर्निङ भनेको छ यसलाई केही गर्नु परेन। क्यास ब्यालेन्स भनेर 1,00,000 दिएको छ। अब हामी क्यास एन्ड क्यास इक्विभ्यालेन्ट पछि क्यास एन्ड क्यास इक्विभ्यालेन्ट टेबल बनाएर अथवा लास्टमा गएर यहाँको चाहिँ फिगर निकाल्छौँ। दोस्रो वर्षको बिक्रीबाट आम्दानी सेल्स फर द इयर सेकेन्ड वाज ₹6,30,000 भनौँ। सेल्स भनेको अपरेटिङको एकै आइटम हो, ओए। अनि त्यसै गरी कस्ट अफ गुड्स सोल्ड अपरेटिङको बीमा जाने आइटम हो। र त्यसै गरी डिभिडेन्ड पेड यो चाहिँ फाइनेन्सिङ एक्टिभिटी हो भने पर्चेज अफ मेसिनरी भनेर 1,35,000 दिएछ, यो चाहिँ इन्भेस्टिङ एक्टिभिटी हो। तपाईँहरूले के बुझ्नुपर्छ भन्दाखेरि कुनै पनि कुराको माथि दिएको एसेट्सहरूको बारेमा तल कुनै इन्फर्मेसन दियो अथवा माथि दिएको कुनै भनौँ न डिभेन्चरहरू अथवा लोनको बारेमा तल इन्फर्मेसन दिएको छ भने माथिको जस्तो मैले भन्न खोजेको माथि मेसिनरी भनेर यहाँ 2,50,000 देखायो, इयर 1मा 2,50,000 छ, इयर 2मा चाहिँ 3,00,000 छ। यसको मतलब 50,000 बराबरको मेसिनरी बढेको छ। बढ्छ कसरी? पर्चेज गरेर। यहाँ 50,000 को पर्चेज देखियो, तर यहाँ क्वेसनले के भनेको छ पर्चेज अफ मेसिनरी 1,35,000 भनेर भनेपछि अब यो पनि राख्ने माथिको पनि तलको पनि राख्ने नगर्ने कि तलकोलाई लिने कि मैले भन्न खोजेको थिएँ। यदि माथि भएका कुराहरूको बारेमा तलपट्टि केही इन्फर्मेसन छ भने तलकोलाई लिने, माथिकोलाई नलिने। पहिला जाउँ फर्मेट बनाऊ, फर्मेटबाट क्वेसन सल्भ गरेपछि बुझिन्छ। मैले क्यास फ्लोको फर्मेट स्केच गरेँ र क्यास फ्लोमा हाम्रो क्यास फ्लो स्टेटमेन्ट डाइरेक्ट मेथड भनेर लेखी पार्टिकुलर्स एमाउन्ट रुपिस अथवा यसमा डिटेल रुपिस र एमाउन्ट टोटल रुपिस भनेर पनि लेख्न सकिन्छ।
अब क्यास फ्लो सल्भ गर्दाखेरि हामी फर्स्टमा हाम्रो एक्टिभिटी रहन्छ क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज। सो क्यापिटल ए लेखेँ मैले, क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज। अब अपरेटिङ एक्टिभिटिजमा पनि विभिन्न एक्टिभिटीहरू हुन्छन्, यस अन्तर्गत अरू फर्दर एक्टिभिटिज हुने भएको हुनाले हाम्रो फर्स्ट एक्टिभिटी हो क्यास सेल्स एन्ड कलेक्सन फ्रम कस्टमर है। फर्स्ट एक्टिभिटी भनेको क्यास सेल्स एन्ड कलेक्सन फ्रम डेप्टर्स भनेर लेख्दाखेरि पनि हुन्छ अथवा कस्टमर्स भनेर लेखे पनि हुन्छ। डेप्टर्स हाम्रो कस्टमर भन्नु डेप्टर्स भन्ने एउटै हो, जो हाम्रो कस्टमर हो त्यही नै डेप्टर्स हुन्छ। अब यसमा जाने फर्स्ट आइटम भनेकै सेल्स हो। सेल्स भनेर दिएको छ हामीलाई, क्वेसन हेरौँ। सेल्स फर द इयर सेकेन्ड वाज ₹6,30,000 भनेर दिएको छ, 6,30,000। सो 6,30,000 सेल्स गरिसकेपछि पैसा आउँछ, इन्फ्लो हुन्छ, त्यसैले यसलाई मैले पोजिटिभमा राखेँ। अब यसमा हामीले अरू डेप्टर्स अनि त्यसपछि आएर अकाउन्ट रिसिभेबल जस्ता आइटमहरू राख्छौँ, डेप्टरसँग सम्बन्धित कुराहरू। यहाँ डेप्टर्स दिएको छ अर्को भनेको अपरेटिङको ए भनेर हामीले मार्क पनि गरेका छौँ। डेप्टर्स भनेर दिएको छ 70,000 र 1,00,000 इन्क्रिज भएको छ। इन्क्रिज इन डेप्टर्स, इन्क्रिज इन डेप्टर्स, इन्क्रिज इन डेप्टर्स भनेर 70,000 1,00,000 भनेको 30,000ले चाहिँ इन्क्रिज भएको छ। 30,000 डिफ्रेन्स राख्ने, 30,000ले इन्क्रिज भयो। अब डेप्टर्स भनेको एसेट्स हो, एसेट्स बढ्यो भने माइनस, घट्यो भने प्लस। एसेट्स बढ्यो भने माइनस, घट्यो भने प्लस। लाइबिलिटिज बढ्यो भने प्लस, घट्यो भने माइनस। लाइबिलिटिजसँग पोजिटिभ रिलेसन भने एसेट्ससँग के हुन्छ, अपोजिट रिलेसन हुन्छ, नेगेटिभ रिलेसन है। इन्क्रिज इन डेप्टर्स, डेप्टर्स बढ्यो कतिले, 30,000ले भनेपछि यसलाई हामी ब्राकेटमा राख्छौँ। सो ब्राकेटमा राखेँ मैले। र क्यास सेल्स एन्ड कलेक्सन फ्रम कस्टमर, अब यसमा जाने अरू आइटमहरू देखिँदैन, क्वेसनमा अरू आइटमहरू देखिँदैन। एउटा चाहिँ अपरेटिङको ए भनेर अघि पनि हामीले मार्क गरेका थियौँ, सेल्स राखियो ओए है। र अर्को आइटम भनेको तपाईँको डेप्टर्स भन्नु थियो, अपरेटिङको ए, यसको डिफ्रेन्स राखियो भनेपछि यसमा जाने आइटम यति नै हो। 6,30,000 प्लस 30,000 माइनस भनेको 6,00,000 प्लसमा आयो। अनि त्यसपछि अब हामी जाउँ सेकेन्ड एक्टिभिटी। सेकेन्ड एक्टिभिटी भनेको क्यास पेड टु सप्लायर्स फर द पर्चेज अफ मर्केन्डाइज। क्यास पेड टु सप्लायर्स फर द पर्चेज अफ मर्केन्डाइज। पर्चेज अफ मर्केन्डाइज, मर्केन्डाइज भनेको गुड्स हो। फर द पर्चेज अफ मर्केन्डाइज यसको हाम्रो फर्स्ट आइटम हो कस्ट अफ गुड्स सोल्ड। कस्ट अफ गुड्स सोल्ड, अब कस्ट अफ गुड्स सोल्ड भन्ने हामीलाई क्वेसनमा दिएको छ। हेरौँ क्वेसन, कस्ट अफ गुड्स सोल्ड भनेर सेकेन्ड आइटम दिएको छ। कस्ट अफ गुड्स सोल्ड हामीले अपरेटिङको बी पनि भनेर मार्क गरेका छौँ, 4,75,000। 4,75,000 यो कस्ट अफ गुड्स सोल्ड जहिले पनि के हुन्छ, नेगेटिभ फिगरमा हुन्छ। अनि त्यसपछि यसमा जाने भनेको क्रेडिटर्स हो। अपरेटिङको बी भनेर हामीले मार्क गरेका छौँ। क्रेडिटर्स 60,000 85,000 बढिया छ। 60,000 जस्तो इयर 1मा 60,000 छ र इयर 2मा 85,000 छ। इन्क्रिज इन क्रेडिटर्स, इन्क्रिज इन क्रेडिटर्स, इन्क्रिज इन क्रेडिटर्स। इन्क्रिज इन क्रेडिटर्स बढ्यो कतिले भन्दाखेरि तपाईँको
पहिला 60 छ 85 60 70 80 85 भनेको 25,000 ले बढेको छ। डिफरेन्स भनेको 25,000। अब क्रेडिटर्स भनेको त लायबिलिटिज हो, लायबिलिटिज बढ्यो भने के हुन्छ प्लस, लायबिलिटिज बढ्यो भने प्लस घट्यो भने माइनस, एसेट्स बढ्यो भने माइनस घट्यो भने प्लस। अनि त्यसै गरी अर्को आइटम छ, अघि हामीले अपरेटिङको बी भनेर मार्क गरेका छौँ, इन्भेन्ट्री अथवा स्टक। स्टक 1,45,000 र 1,75,000, स्टक पनि इन्क्रिज भएको छ। इन्क्रिज इन स्टक, इन्क्रिज इन स्टक अथवा इन्भेन्ट्री पनि भनिन्छ यसलाई, इन्भेन्ट्री। इन्भेन्ट्री बढ्यो कतिले, 1,45,000बाट 1,75,000 भएको छ। 45, 55, 65, 75 भनेको 30,000। 30,000 ले स्टक बढेको छ। स्टक भनेको एसेट्स हो, एसेट्स बढ्यो भने माइनस घट्यो भने प्लस है। स्टक भनेको एसेट्स हो, एसेट्स बढ्यो भने माइनस, एसेट्स बढ्यो भने माइनस घट्यो भने प्लस। लायबिलिटिज बढ्यो भने प्लस घट्यो भने माइनस। अब 4,75,000 माइनसमा थियो कस्ट अफ गुड्स। इन्क्रिज इन क्रेडिटर्स, क्रेडिटर्स बढ्यो 25,000 ले, क्रेडिटर्स भने लायबिलिटिज हो, बढिसकेपछि प्लसमा आयो। इन्क्रिज इन स्टक, स्टक भने एसेट्स हो, बढ्यो माइनसमा आयो। अब यसलाई चाहिँ टोटल गरौँ। अब यो बाहेक अरू जाने आइटम छैन। अपरेटिङको बी भनेर हामीले अरू केही पनि मार्क गरेका छैन। एउटा ओबी यो तीनवटा आइटम थियो, तीनवटा आइटम हामी पोस्ट गरिसक्यो। 4,75,000, 4,80,000 माइनसमा है। अब यसपछिको हाम्रो एक्टिभिटी हो क्यास पेड टु इम्प्लोइज एन्ड अदर अपरेटिङ एक्सपेन्सेस। क्यास पेड टु इम्प्लोइज एन्ड अदर एक्सपेन्सेस अथवा अपरेटिङ एक्सपेन्सेस। अब यसमा जाने भनेको एक्सपेन्सेसको आइटमहरू हो, अपरेटिङ एक्सपेन्सेसहरू। सेल्स फर द इयर यो भएन, डिभिडेन्ड, पर्चेज अफ मेसिनरी। अब यसमा जाने आइटम छैन जस्तो लाग्यो मलाई। सेयर क्यापिटल जाँदैन, फाइनेन्सिङ भयो। मेसिनरी इन्भेस्टिङ भयो, लोन भनेको फाइनेन्सिङ। डेप्टर्स भएन, यो गएन, यो गइसक्यो, माथि गइसक्यो, यसमा जाँदैन। रिटेन अर्निङ जाँदैन, क्यास ब्यालेन्स भनेपछि यसमा केही पनि रहन्छ। यसलाई चाहिँ हामी के गर्न सकियो, सिधै निल भनेर चाहिँ लेख्न सकियो है। र यसपछिको हेडिङ भनेको हाम्रो डी, इन्ट्रेस्ट पेड। इन्ट्रेस्ट पेड यो छैन, निल, निलको टोटल निल नै भयो। इन्ट्रेस्ट पेड पनि के छ, दिएको छैन, निल, निलको टोटल निल नै भयो। त्यसपछिको हाम्रो हेडिङ हो इन्ट्रेस्ट पेड पछि ट्याक्स पेड। ट्याक्स पेड, ट्याक्स पेडका कुराहरू पनि छैनन्, निल छैन भनेपछि यहाँ पनि निल भनेर लेख्न पाइयो। एफ, इन्ट्रेस्ट पेड, ट्याक्स पेड। अनि त्यसपछि इन्ट्रेस्ट एन्ड डिभिडेन्ड रिसिभ। इन्ट्रेस्ट एन्ड डिभिडेन्ड रिसिभ्ड, अब यो पनि छैन, छैन भनेपछि यसलाई पनि निल भनेर लेख्न पाइयो। अनि यसपछिको हाम्रो हेडिङ हुन्छ, अब यसलाई के गर्छौँ हामी, सम अप गर्छौँ जीमा। क्यास फ्रम अपरेसन बिफोर एक्स्ट्रा अर्डिनरी आइटम। क्यास फ्रम अपरेसन बिफोर एक्स्ट्रा अर्डिनरी आइटम। एक्स्ट्रा अर्डिनरी आइटम्स यो भनेकै ए प्लस बी प्लस सी प्लस डी प्लस ई प्लस एफ, एफसम्मको आइटमहरूलाई चाहिँ सम अप गर्ने। सम अप गर्दा कति आउँछ, यसमा गरिन्छ सम अप। हेरौँ, 6 लाख प्लसमा थियो, 4,80,000 माइनसमा आयो, अरू त निल नै छ। यसको मतलब 6 लाखबाट 4,80,000 माइनस गर्ने। 6 लाखबाट 4 लाख मात्रै गएको भए तपाईँको 2 लाखमा अस्ति, 2 लाखमा पनि फेरि के भयो, 80,000 गयो भनेपछि 1,20,000
यहाँ हुने भयो 1,20,000 पोजिटिभमा। अनि त्यसपछि हाम्रो हेडिङ हुन्छ क्यास फ्रम एक्स्ट्रा अर्डिनरी आइटम जी। अब एच नम्बरमा क्यास फ्रम एक्स्ट्रा अर्डिनरी आइटम, क्यास एक्स्ट्रा अर्डिनरी आइटम्स छैन, नभइसकेपछि यसलाई पनि हामी नील भनेर लेख्न पाइयो, नील भनेर लेख्न पाइयो। अब यति गरिसकेपछि यसलाई र यसलाई जोडौँ, 1,20,000 प्लस नील भनेको 1,20,000 नै हुन्छ। अब हाम्रो क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटी अथवा अपरेटिङ एक्टिभिटीबाट हुने क्यास फ्लो चाहिँ डिराइभ भयो, हामीले एचिभ गरियो है। अब यसलाई के लेख्न सकियो, ए भनेर लेखेर क्यास फ्लो फ्रम, नेट क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज, नेट क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज, अपरेटिङ एक्टिभिटी भनेर 1,20,000 निकालियो। त्यसै गरी हाम्रो सेकेन्ड हुन्छ बी नम्बर। पहिला बी नम्बरमा जाउँ। cash flow from investing activities, cash flow from investing activities, इन्भेस्टिङ एक्टिभिटीबाट हुने क्यास फ्लोहरूलाई राख्ने यसमा। अब इन्भेस्टिङ एक्टिभिटीबाट आउने क्यास फ्लोहरू चाहिँ यहाँ इन्भेस्टिङ भनेर मैले मार्क गरेको छु। एउटा मेसिनरी भने चाहिँ यही मेसिनरीको तल पनि दिएको छ, पर्चेज अफ मेसिनरी भनेर 1,35,000 छ। माथि चाहिँ पर्चेज देखिन्छ 2,50,000 3,00,000को डिफ्रेन्स भनेको 50,000 मात्रै तल। तर तल के भनेको छ, पर्चेज अफ मेसिनरी 1,35,000 दिएको छ भने तलको राख्छौँ। त्यसैले सो पर्चेज अफ मेसिनरी है, पर्चेज अफ मेसिनरी, पर्चेज अफ मेसिनरी भनेर 1,35,000 मात्रै भयो। सेल्सका कुराहरू केही पनि छैनन्। पर्चेज गरेको भनेको नेगेटिभमा हुने भयो। सो यो के हुने भयो, 1,35,000। अब क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटी 1,35,000 मात्रै भयो, अरू आइटम नभइसकेपछि। अब जाउँ नम्बर सीमा, क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिज, क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिज। अब फाइनेन्सिङ एक्टिभिटीमा हामीले मार्क पनि गरिसकेका छौँ। एउटा चाहिँ सेयर क्यापिटल छ 3,30,000, 4,40,000, इस्यु अफ सेयर क्यापिटल, इस्यु अफ सेयर क्यापिटल, इस्यु अफ सेयर क्यापिटल कति छ, 3,30,000बाट 4,40,000को डिफ्रेन्स निकाल्ने। यो भनेको 1,10,000 भयो। सिधै यता राख्दाखेरि पनि हुन्छ 1,10,000 पोजिटिभमा। सेयर इस्यु गरेपछि पैसा इन्फ्लो हुन्छ, क्यास इन्फ्लो हुन्छ। अर्को छ फाइनेन्सिङको एउटा सेयर क्यापिटल थियो, यो राखियो। मेसिनरी होइन, लोन 1,00,000 थियो, 50,000 छ, रिपेमेन्ट भएको छ। 50,000 को लोन रिपे गरेको छ। सो रिपेमेन्ट अफ लोन, सेकेन्डमा रिपेमेन्ट अफ लोन, रिपेमेन्ट अफ लोन भन्दा 50,000 50,000 को चाहिँ लोन रिपे गरेको छ। रिपे गर्नुको मतलब क्यास आउटफ्लो हुन्छ, त्यसैले मैले यसलाई माइनसमा राखेँ।
लोन भयो, डेप्टर्स, स्टक, क्रेडिटर्स, रिटेन अर्निङ, क्यास ब्यालेन्स, यति नै छ। र फाइनेन्सिङमा जाने अझै एउटा आइटम एडजस्टमेन्टमा दिएको छ, डिभिडेन्ड पेड। डिभिडेन्ड पेड नम्बर 3 मा थर्ड आइटम डिभिडेन्ड पेड। डिभिडेन्ड पेड भनेर दिएको छ ₹20,000, 20,000। सो यहाँ 20,000 राखौँ। पेड गरेका कुराहरू चाहिँ क्यास आउटफ्लो हुने भएको हुनाले माइनसमा राखिन्छ। अब क्यास फ्लो फ्रम इन फाइनेन्सिङ एक्टिभिटी पनि आइहाल्यो। क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिज। सी को टोटल क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिज 1,10,000 प्लसमा भयो। रिपेमेन्ट अफ लोन 50,000 माइनस र डिभिडेन्ड पेड 20,000 पनि माइनसमा छ। भनेपछि 50,000 प्लस 20,000 भने 70,000। 70,000 माइनसमा भयो। 1,10,000 चाहिँ तपाईँको प्लसमा भयो भनेपछि यसको डिफ्रेन्स भने 1,10,000 माइनस 70 भने 70, 80, 90, 100, 10, 40,000 चाहिँ हाम्रो क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटी हुने भयो पोजिटिभमा। अब यसपछि हामी गर्छौँ यसको सम, क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटी, क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटी र क्यास फ्लो फ्रम अपरेटिङ, इन्भेस्टिङ एन्ड फाइनेन्सिङ, तीनवटा एक्टिभिटीको सम गर्ने यो लाइनमा। नेट चेन्जेस इन क्यास एन्ड क्यास इक्विभ्यालेन्ट। नेट चेन्जेस इन क्यास एन्ड क्यास इक्विभ्यालेन्ट यो भनेको ए प्लस बी प्लस सी तीनवटाको सम 1,20,000 प्लस माइनस 1,35,000 अनि प्लस 40,000। हेरौँ यहाँ 25,000 आयो। अब यसपछि हामी के गर्छौँ भन्दाखेरि क्यास ब्यालेन्सको यो ओपनिङ ब्यालेन्स जोड्ने कि एड ओपनिङ क्यास एन्ड क्यास इक्विभ्यालेन्ट। एड यहाँनिर एड ओपनिङ क्यास एन्ड क्यास इक्विभ्यालेन्ट कति छ ₹1 लाख। 1 लाख यहाँ जोडिसकेपछि यहाँ क्वेसन मार्क गराएको छ। यो नै के हुन्छ क्यासको क्लोजिङ ब्यालेन्स हुन्छ कि यो नै क्यासको क्लोजिङ ब्यालेन्स हुन्छ। सो